यो चन्द्रगिरी नगरपालिकाको एक नम्बर वडा दहचोक जो नेपालको इतिहासमा राष्ट्रभरि नै सुपरिचित छ यसको ऐतिहासिकताको लागि यसको विशेषताको लागि त्यस्तो ठाउँमा मलाई प्रमुख अतिथिको रूपमा निम्त्याएर एकैचोटि तिनवटा भवन उद्घाटन गर्ने अवसर दुराइदिनु भयो त्यसको लागि म हृदयदेखि सबैलाई धन्यवाद भन्न चाहन्छु कहिलेकाहीँ बत्ती मुनि अँध्यारो भन्ने हाम्रो उखान जस्तै राजधानीमै भएर पनि राजधानीको नजिकै भएर पनि क्षेत्रहरू पछि पर्ने हरेक दृष्टिकोणले त्यस्तो परिस्थिति थियो तर अब त्यो परिस्थितिमा परिवर्तन आउँदैछ अब सबै दूर दराज इलाका बत्ती मुनि अँध्यारो हुँदैन बत्ती मुनि त झन् सबभन्दा बढी उज्यालो हुनुपर्ने हो पहिला बत्ती चाहिँ दियोमा बाल्ने हुने भनेको टुकीमा बाल्ने हुँदाखेरि चाहिँ बत्ती मुनि अँध्यारो हुन्थ्यो आजकल त बिजुली बल्छ त्यो बत्ती मुनि अँध्यारो हुँदैन सबभन्दा उज्यालो त बत्ती मुनि हुन्छ त्यसकारण अब बिस्तारै हामी ती पुराना उखानहरू त्यस्ता उखान टुक्काहरूलाई गलत साबित गर्दै सबैतिर समानुपातिक विकासको एउटा नयाँ प्रक्रियातिर अगाडि बढ्दैछौँ र आज यी तिनवटा विद्यालय भवन उद्घाटन र यो दहचोकको ऐतिहासिक वडामा हामीले एउटा सन्देश दिएका छौँ तपाईँहरूले एउटा सन्देश दिनुभएको छ कि हामी शिक्षालाई प्राथमिकतामा राखेर त्यसको निम्ति आवश्यक पर्ने भौतिक पूर्वाधार निर्माणमा एकताबद्ध भएर सामूहिक रूपले प्रतिबद्धताको साथ सङ्कल्पको साथ हामी लागेका छौँ र हामीले परिणाम निकालेका छौँ भन्ने एउटा सन्देश आज तपाईँहरूले दिनुभएको छ र म यहाँ तपाईँहरूको अगाडि उभिएर केही शुभकामनाका शब्दहरू राख्दै गर्दा यो दहचोकबाट मलाई लाग्छ काठमाडौँ सिंहदरबारदेखि देशभरि नै यो सन्देश प्रवाहित भएको छ र दहचोकमा तिनवटा भवन एकैचोटि माध्यमिक विद्यालयका उद्घाटन भएको छ र एउटा सन्देश गएको छ म त्यसको लागि पनि तपाईँहरू सबैलाई बधाई र शुभकामना भन्न चाहन्छु हाम्रो जस्तो अलि पछि परेको विकासमा सबभन्दा अगाडि हुनुपर्ने त हो हामीलाई इतिहासले दिएको विरासत भनियो भने संसारको सबभन्दा सभ्य सबैभन्दा ज्ञानी मानिसहरू भएको थलो हो यो ठुल्ठुला दार्शनिक विद्वान पौराणिक कालदेखि आधुनिक कालसम्म पनि त्यस्ता मानिसहरूको वासस्थान हो नेपाल प्रकृतिको दृष्टिकोणले भनियो भने यति धेरै साधन स्रोत सम्पन्न देश दुनियाँमा कहीँ पनि छैन हामी जल जमिन जडीबुटी जे भने पनि हामी हरेक दृष्टिकोणले सम्पन्न छौँ सुन्दरताको दृष्टिकोणले भनियो भने हाम्रो देश दुनियाँको सबैभन्दा सुन्दर देशभित्र गनिन्छ विदेशी टुरिस्टहरू जो आउँछन् एकचोटि आएपछि मोहित हुन्छन् त्यस्तो सुन्दर देश पनि छ हाम्रो भौगोलिक रूपले भन्ने हो भने तराईका फाँटहरूदेखि सगरमाथाको शिखरसम्म यति धेरै विविधता भएको देश हो हाम्रो तर हामी विकासमा पछि परेका छौँ र विकसित देशहरू अहिले जसलाई हामी विकसित देश भन्छौँ अस्ति भर्खरै कोर मात्रै हो मैले सुनेको युरोपका कतिपय देशहरूलाई हामी विकसित देशको रूपमा लिन्छौँ अमेरिकालाई विकसित भन्छौँ आदि युरोपको एउटा देशको प्रधानमन्त्रीले धेरै विकास भएको छ एकचोटि त संसारै आफ्नो साम्राज्य कायम गरेका देशका प्रधानमन्त्रीले भने के हो तपाईँको अबको प्रधानमन्त्री भन्दा प्राथमिकता के हो प्रधानमन्त्रीजी तपाईँको भन्दा उनले भने मेरो पहिलो प्राथमिकता शिक्षामा सुधार हो मेरो दोस्रो प्राथमिकता पनि शिक्षामा सुधार हो र मेरो तेस्रो प्राथमिकता पनि शिक्षामै सुधार हो भनेर भनेका थिए त्यहाँ विकास समृद्धि र सभ्यताको आधारशिला भनेको शिक्षा नै हो जबसम्म हाम्रो शिक्षामा सुधार हुँदैन शिक्षामा गुणात्मक रूपले हामीले लगानी अभिवृद्धि गर्दैनौँ बजेट बनाउँदा प्राथमिकताको साथ शिक्षालाई हामीले बजेट विनियोजन गर्दैनौँ र शिक्षा क्षेत्रमा काम गर्नेहरूलाई समाजले र राज्यले पनि
समुचित सम्मान गर्ने संस्कृतिको विकास हामीले गर्दैनौ तबसम्म शिक्षा क्षेत्रमा हामीले गुणात्मक सुधार गर्न पनि सक्दैनौ र समृद्धिको हाम्रो सपना पनि विकासको हाम्रो सपना पनि सभ्यताको हाम्रो सपना पनि पूरा हुन सक्दैन तपाई हामी सबैलाई थाहा छ जति बेला हामी पार्टी एकताको संकल्प सहित गठबन्धन गरेर निर्वाचनमा गयौं र हामीले साझा घोषणापत्र नेपाली जनताको अगाडि राख्यौं हामीले साझा उम्मेदवारहरू जनताको अगाडि राख्यौं र हामीले त्यो घोषणापत्रमा भन्यौं हामी शिक्षामा गुणात्मक सुधार गर्छौं हामी अब शिक्षामा निजी क्षेत्र र व्यापारीकरणको प्रक्रियाको ठाउँमा हामीले सार्वजनिक क्षेत्रका सामुदायिक विद्यालयहरूलाई प्राथमिकताका साथ अगाडि बढाउँछौँ हामी बजेटको झन्डै 20% सम्म पनि हामी शिक्षा क्षेत्रमा लगानी गर्छौँ र हामीले शिक्षालाई प्रविधि मैत्री व्यावसायिक शिक्षा बनाउँछौँ हामी बेरोजगारहरू उत्पादन गर्ने र रोजगारीको निम्ति संसारभरि घुम्ने त्यस्ता नागरिक होइन हामी देशभित्रै स्वरोजगार पनि गर्न सक्ने रोजगार पनि निर्माण गर्न सक्ने प्रविधि मन्त्री र व्यावसायिक शिक्षा बनाउँछौँ र हामीले व्यावसायिक र प्रविधि क्षेत्रको अनुपात झन्डै 70% र सैद्धान्तिक शिक्षाको अनुपात 30%सम्म बनाउने लक्ष्य हामीले निर्वाचनको बेलामा तपाईँहरूको अगाडि राखेका थियौँ तर अहिले 2 वर्ष भएको छ हामी समीक्षा गर्नमै हामी त्यसबारे छलफल गर्नमै लागिरहेका छौँ हामीले राष्ट्रिय शिक्षा नीति बनाउने भनेर सुरुवात गरेका छौँ त्यसको ड्राफ्ट भएको छ तर त्यो अझै अन्तिम रूप दिन सकिएको छैन हामी अन्तिम रूप दिनेमा छौँ हामीले सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार विकास र शैक्षिक गुणस्तर विकासको निम्ति जो वचनबद्धता या प्रतिबद्धता तपाईँहरूको अगाडि गरेका थियौँ अझै त्यो ठाउँमा हामी पुगिसकेका छैनौँ तर हाम्रो त्यो सङ्कल्प कायम छ हाम्रो त्यो प्रतिबद्धता कायम छ अहिले यो विद्यालयका 3 भवन उद्घाटनले पक्कै पनि भौतिक पूर्वाधारको क्षेत्रमा एउटा राम्रो सन्देश दिएको पनि छ गएको पनि छ तर फेरि पनि मुख्य कुरा शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने कुरा प्रमुख कुरा हो त्यसकारण विद्यालयमा पढ्ने वातावरण पढाउने वातावरण त्यसको निम्ति आवश्यक शैक्षिक सामग्रीहरूको पर्याप्तता उपलब्धता जसरी यहाँ भनियो श्रव्य दृश्य सहितको अहिले त अब ई सेवा भनेर भनिन्छ त्यसको वातावरण बनाउने कुरा शिक्षकहरूलाई विशेष तालिमको व्यवस्था गर्ने कुरा र अनि शैक्षिक गुणस्तर पनि भवन जस्तै नयाँ भवन उद्घाटन जस्तै नयाँ गुणात्मकता आउने कुरामा जोड दिने आजको आवश्यकता हो म यहाँका व्यवस्थापन समितिका सबै पदाधिकारीहरूलाई विद्यालयका सबै शिक्षक विद्यार्थी भाइ बहिनी र अभिभावक सबैसँग पनि यो टार्गेट पुरा गर्नको लागि पनि हामी सबैले फेरि यो भवन निर्माणमा सामूहिकताको प्रदर्शन गरे जस्तै शैक्षिक गुणस्तर वृद्धिमा पनि त्यस्तै सामूहिकताको प्रदर्शन र मेहनत गर्न जरुरी छ यहाँका निर्वाचन यस निर्वाचन क्षेत्रका मान्य सांसद कृष्णगोपाल श्रेष्ठले आफ्नो तरफबाट सहयोग गर्ने कुरा गर्नुभयो मेरै घर मेरै परिवार सधैँ हामी तपाईँहरूसँगै छौँ भनेर भन्नुभयो मैले पार्टीको अध्यक्षको हैसियतले पूर्व प्रधानमन्त्रीको हैसियतले आज मलाई यो 3 भवन उद्घाटन गर्ने र तपाईँहरूको अगाडि उभिएर केही कुरा राख्ने अवसर दिनुभयo त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद भन्दै अब मलाई तपाईँहरूले यो अवसर दिनुभएको त हो एउटा तर मलाई के महसुस भएको छ यहाँ बस्दै जाँदा भने तपाईँहरूले मलाई अलिअलि भारी बोकाएर पठाउँदै हुनुहुन्छ अब यहाँ खेल मैदान यहाँको शैक्षिक सामग्री इन्टरनेट अथवा श्रव्य दृश्य सामग्रीको व्यवस्था अन्य यो वाल निर्माणमा प्रचण्डले पनि केही योगदान गरोस् भनेर भारी बोकाएर पठाउनु भएको छ म भारी बोकेर जाँदैछु म तपाईँहरूलाई सहयोग गर्ने विश्वास व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट किनकि दहचोक यसै पनि ऐतिहासिक
ओडा हो यो चन्द्रगिरी पनि एउटा ऐतिहासिक नगरपालिका हो यो त्यसकारण यो ऐतिहासिक नगरलाई अहिले मलाई ओडा अध्यक्षले निम्ता दिनु भएको छ कालु पाडेको समाधि स्थलको निम्ति म मौका मिलाएर आउने कुरो भएन त्यो त 9 गते नै पर्यो म प्रधानमन्त्री जीसँग सल्लाह गरेर आउँछु नभए पनि म एकचोटि त आउँछु नै त्यहाँ र यसको ऐतिहासिकतालाई सम्बोधन गर्न पनि हामीले शिक्षा क्षेत्रमा प्रगति गर्न जरुरी छ एउटा खुशीको कुरा के छ प्यारा दिदीबहिनी दाजुभाइहरू भने अहिले विस्तारै सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधारको स्थिति पनि शैक्षिक गुणस्तरको स्थिति पनि देशभरि राम्रो हुँदै गएको छ पहिला एकचोटि निजीकरण र व्यापारीकरणको हुरी बतास चलेको थियो र सबै बोर्डिङ पढ्न जाने भन्या जस्तो थियो र सामुदायिक विद्यालय भनेका काम नलाग्ने विद्यालय कोही राम्रा विद्यार्थी राम्रा शिक्षक नजाने ठाउँ भन्या जस्तो थियो अहिले त्यस्तो छैन पाँच सात वर्ष यता दुई चार वर्ष यता अझ घनीभूत रूपमा अब सामुदायिक विद्यालयमा पनि स्वस्थ प्रतिस्पर्धाको साथ अगाडि बढ्ने र उनीहरूको शैक्षिक क्यालेन्डर र परिणाम हेर्दा उनीहरूले अब निजी क्षेत्रका कैयौँ विद्यालयलाई पछि पारेर आफ्नो परिणाम राम्रो बनाइसकेका छन् र देशभरि अब सामुदायिक विद्यालयमा नै पढ्ने विद्यार्थीहरूको सङ्ख्या पनि बढ्दै गएको छ म देशभरि घुम्दा जे देखेको छु पहिलाको जस्तो स्थिति छैन स्थिति फेरिसकेको छ र यसलाई हामीले अब कसैलाई निषेध गरेर हुँदैन निजी क्षेत्रलाई पनि निषेध गर्न खोजेर राज्यले दमन गरेर कन्ट्रोल गर्ने होइन सामुदायिक विद्यालयहरूलाई सामुदायिक क्षेत्रलाई सार्वजनिक क्षेत्रलाई राम्रो गरिदिएपछि स्वत निजी र सार्वजनिकको सन्तुलन कायम हुन्छ अहिले सरकारको र पार्टीको ध्यान सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार र शैक्षिक गुणस्तरको अभिवृद्धि गरेर त्यसलाई बढाइदिएर निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सन्तुलन कायम गर्ने र अन्तत सामुदायिकलाई नै प्राथमिकता दिनेतिर हामी गइरहेका छौँ र मलाई लाग्छ दहचोकको यो श्रीकृष्ण माध्यमिक विद्यालयले यो ऐतिहासिक जिम्मेवारी सफलतापूर्वक पुरा गर्नेछ भन्ने मैले विश्वास लिएको छु समय अलिकति त गइ नै सक्यो म अर्को एउटा यस्तै कार्यक्रममा गएर फेरि तुरुन्तै प्रधानमन्त्रीजीसँग एउटा महत्त्वपूर्ण मिटिङको पनि मेरो आयोजना भएको हुनाले मैले लामो अरू राजनीतिक भाषणतिर गइनँ आज शैक्षिक भाषण भने पनि भयो तपाईँहरूसँग चाहिँ मेरो परिचय जस्तो भने पनि भयो फेरि एकचोटि तपाईँहरू सबैलाई हार्दिक बधाई र सफलताको शुभकामनासहित हामी एउटा समृद्ध नेपाल निर्माण गर्ने ऐतिहासिक अवसरको दोसागमा छौँ र हाम्रो अगाडि चुनौती पनि छन् इतिहासले थुपारेका थुप्रै नराम्रा कुराको चुनौती पनि छन् र इतिहासका राम्रा विरासतको अवसर पनि हामीलाई छ अवसर सदुपयोग गरौँ चुनौतीको सामना गरौँ त्यसको निम्ति हामी सबै एक हुनुको अर्को कुनै विकल्प छैन यही शुभकामनासहित म बिदा हुन्छु धन्यवाद अभिवादन